आयो। ओके, नमस्ते सबैजनालाई। मेरो नाम हो टिम र आज म अनबक्सिङ गर्न गइरहेको छु DJI Osmo पकेट। भर्खरै मात्र मैले एउटा युट्युब च्यानल सुरु गरेको छु, त्यसको नाम हो फिस एन्ड ट्रिप्स। त्यसको लागि मलाई केही सामग्रीहरू चाहिएको थियो, जस्तो कि तपाईँको क्यामरा, अलिकति बाहिरतिर खिच्दा फेरि चाहिँ एक किसिमको एक्सन क्यामरा, र म माछा मार्न गइराख्ने, धेरै हाइकिङ गर्ने, हिँडिराख्ने हुनाले चाहिँ अलिकति इमेज स्टेबल गराउन सक्ने खालको चाहिँ मलाई क्यामरा, दौडिँदा, भाग्दा, लड्दा पनि अलिकति समाएर हिँड्नलाई चाहिँ सजिलो होस्, त्यस्तो खाले चाहिँ क्यामरा मैले खोजिरहेको। अब भने जस्तो त कहाँ नै पाइन्थ्यो, र बजारमा एउटा नयाँ आएको छ, यसलाई चाहिँ DJI Osmo पकेट भन्दो रहेछ। यो चाहिँ अलिकति सानो र 3-axis गिम्बलमा चाहिँ तपाईँको इमेज स्टेबलाइज गर्न सक्ने भएको हुनाले चाहिँ मैले किन्ने विचार गरेँ। ब्रान्ड न्यू, मलाई पनि थाहा छैन यो भित्र के छ। अहिले चाहिँ सबैजना तपाईँहरूको अगाडि चाहिँ म यो अनबक्सिङ गर्छु, र त्यसपछि चाहिँ अब के छ यहाँभित्र, के छैन, के चाहिँ हुन्छ, यो सबै कुराहरू चाहिँ म तपाईँहरूलाई देखाउने कोसिस गर्नेछु। र यो DJI Osmo पकेटको चाहिँ म टाइम मिलेसम्ममा भोलि अथवा पर्सि कुनै दिन मिलाएर एउटा चाहिँ लो लाइटमा भिडियो खिच्छु, होइन, अनि अर्को चाहिँ रेगुलर लाइट अथवा डे लाइटमा चाहिँ भिडियो खिचेर म यही भिडियोसँग लिङ्क गर्छु, अनि हामी हेर्नेछौँ यसको क्वालिटी कस्तो छ, इमेज स्टेबिलाइजेसन कतिसम्म हुन्छ भन्ने कुरा चाहिँ त्योबाट थाहा होला। लौ त अब यो बक्स चाहिँ खोल्ने सुरसार कसम। म अब बक्स खोल्दाखेरि चाहिँ मुख मात्र देखायो भने हात नदेखिने, है, हात देखायो भने मुख नदेख्ने हुने भयो। तर अब जे छ यो बक्सभित्र छ त्यसैले चाहिँ यो अनुहार नदेखायो भने खासै फरक नपर्ला। म चाहिँ तपाईँहरूलाई यो बक्सभित्र के आएको छ यो कुरा चाहिँ अब म देखाउँछु। ल अब सुरुमा चाहिँ बक्स यसरी चाहिँ आएको छ। यो खासै ठुलो पनि छैन, मेरो हात जत्रै जत्रै होला। हेरौँ यो भित्र चाहिँ के रहेछ, हातले खोलौँ। र अब बक्स चाहिँ म खोल्दैछु। बक्सभित्र छ मेरो एउटा माइक्रो एसडी कार्ड, र यो भित्र छ तपाईँको DJI Osmo पकेट। खासै ठुलो जस्तो लाग्दैन, म चाहिँ अब यो बक्स खोलेर के अरू छ हेर्नु पर्यो। यो बक्स खोल्न चाहिँ साह्रै गाह्रो भयो। नङ लामो हुने चाहिँ कोही हुनुहुन्छ भने मानुभावहरू चाहिँ त्यहाँ कमेन्ट गर्नुहोला, अर्कोचोटि अनबक्सिङ गर्दा चाहिँ म हजुरहरूलाई बोलाउँछु। ल, यो बक्सको बाहिर चाहिँ खासै केही छैन, है, अनि भित्र चाहिँ तपाईँको रहेछ Osmo सिल्ड भनेको चाहिँ तपाईँको यो वारेन्टी जस्तो हो। साइन्टिस्क Osmo सिल्ड, तपाईँको म्यानुअल, यो चाहिँ एकदमै राम्रो सानो होल्डर पनि रहेछ तपाईँको राख्नको लागि, यो चाहिँ ठिक छ। अब DJI Osmo पकेट चाहिँ यही हो, खासै ठुलो पनि छैन रहेछ, है, हातमा मेरो त हात भन्दा पनि सानो। एउटा कुरा चाहिँ यो DJI Osmo पकेटमा चाहिँ पावर चाहिँ फाकै रहेछ, जिरो पावर भएको हुनाले म यसलाई चाहिँ टर्न अन गर्न सक्दिनँ। इट्स माइक्रो एसडी स्लट, यो चाहिँ तपाईँको भयो चार्ज गर्नको लागि, है, अनि एउटा कुरा चाहिँ यो यति सानो छ, है, तर पनि तपाईँको यहाँ मोनिटर छ, तपाईँले हेर्न सक्नुहुन्छ। अलिकति ठुलो मोनिटर चाहियो भने चाहिँ तपाईँको यहाँबाट निकालेर तपाईँको फोन चाहिँ यसमा जोड्नु मिल्छ। एक्सटेन्सन चाहिँ तपाईँको योसँगै आएको हुन्छ, है। अब कसैको चाहिँ एन्ड्रोइड होला, कसैको चाहिँ एप्पल होला। यो भयो, यसलाई चाहिँ के गर्ने भन्दाखेरि यहाँबाट लाएर तपाईँको यहाँ यो जुन चिप छ त्यहाँ लाएर कनेक्ट गर्ने,
यो फोन तपाईले यसरी कनेक्ट गरेर चट्ट लाएर यता घुमाएर कि यसरी चाहिँ भिडियो पनि लिन मिल्छ आइफोन 8 जत्रै अझ अलिकति सानो चाहिँ तपाईको 3 एक्सिस गिम्बल इमेज स्टेबलाइज गर्न सक्ने खाले चाहिँ क्यामकोर्डर भन्दा पनि भयो र सानो चिटिको परेको है एममा राखेर यसो पारेर बोकेर हिन्नलाई चाहिँ ठिक एकदमै यताउता दौडधुपमा भाग्ने र अलिकति एक्लै यात्रामा बाहिर निस्कनु पर्ने बेलामा चाहिँ एउटा सानो झोलामा राखेर चाहिँ आफूले लैजानलाई एकदमै सजिलो जस्तो लाग्यो म चाहिँ अब यसबाट चाहिँ छिटै भिडियो सिडियो खिचेर पोस्ट गर्छु है कस्तो छ क्वालिटी चाहिँ त्यसपछि थाहा होला र त्यति बेलासम्म अघि भर्खर हेर्नु भएको भिडियो र यो भिडियोको सुरुमा मैले राखेको क्लिप चाहिँ मैले DJI Osmo पकेटबाट नै खिचेको हो मैले त्यसमा चाहिँ कुनै कलर करेक्सन आदि इत्यादि एडिटिङको कुनै पनि मैले फङ्सन युज गरेन जस्ताको तस्तै देखाएँ चार पाँच दिन चलाएको आधारमा चाहिँ मैले यो DJI Osmo पकेटको चाहिँ केही फाइदा र केही बेफाइदा चाहिँ औँल्याएको छु 3 एक्सिस गिम्बल चाहिँ उनीहरूको युनिक सेलिङ पोइन्ट अथवा मार्केटिङ गिमिक भन्ने पनि भयो त्यो चाहिँ एउटा फाइदा हो अर्को फाइदा भनेको चाहिँ लिएर यताउता हिँड्नलाई चाहिँ एकदमै सजिलो पोर्टेबल छ स्पर अफ द मोमेन्ट तपाईँहरूलाई केही झ्याप्प देखा पऱ्यो भनेपछि आफ्नो पकेटमा भएको कुरा च्याट निकालेर चाहिँ सरर खिच्न चाहिँ सजिलो हुने पोइन्ट एन्ड सुट चाहिँ एकदमै छिटो गर्न सकिने सेटअपमा चाहिँ त्यति टाइम लाग्दैन 4Kमा चाहिँ भिडियो खिच्न सक्छ हुन त अब युट्युब तपाईँहरूको अरू च्यानलमा चाहिँ आखिरमा चाहिँ हामीले अपलोड गर्ने बेला 1080p अपलोड गर्छ तर पनि 4Kमा खिचेर चाहिँ 1080p डाउनग्रेड गर्दा चाहिँ भिडियोहरू अलिकति राम्रो आएको चाहिँ मेरो एक्सपिरियन्समा चाहिँ त्यस्तो लाग्यो टाइम ल्याप्स छ मोसन ल्याप्स मैले अलिअलि टाइम ल्याप्स र मोसन ल्याप्सको युज गरेको छु हामीले सेलफोनको इन्डस्ट्रीमा चाहिँ एप्पललाई एउटा निच एउटा स्थान दिएर राखेको छ DJI पनि ड्रोनको बजारमा चाहिँ एउटा आफ्नै स्थान बनाइसकेको र अलिकति चाहिँ स्पेसियलिटी कम्पनी जस्तो भइसकेको हो यो एउटा फाइदा हो एक किसिमले पछि गएर के हुनसक्छ भन्दाखेरि DJIकै ड्रोनहरूसँग चाहिँ कम्प्याटेबल हुनसक्ने चाहिँ मैले धेरै सम्भावना देखेको छु बेफाइदा भन्नुपर्दा चाहिँ पहिलो बेफाइदा मलाई लागेको चाहिँ यो चाहिँ वाटरप्रुफ छैन वाटरप्रुफ केस चाहिँ रिलिज भएको छ DJIको तर रिलिज भएको केस चाहिँ त्यति अलि युजर फ्रेन्डली र हेर्दा पनि त्यति राम्रो चाहिँ लागेन मलाई Osmo पकेटमा चाहिँ डिरेक्टली तपाईँको फोनसँग निकालेर वाइफाई कनेक्ट गरेर चाहिँ चट्ट यो उता कतै राखेर आफूले खिचिरहन चाहिँ मिल्दैन एड अन राखेर तपाईँको फोनलाई चाहिँ वाइफाई डिभाइस बनाउन चाहिँ सकिन्छ तर
सजिलै त्यस्तो वाइफाई फिचर भएको भए चाहिँ राम्रो हुन्थ्यो जस्तो लाग्यो मलाई. अडियो क्वालिटी चाहिँ यसको त्यति राम्रो छैन. मैले ट्राई गरेँ र अडियो क्वालिटी चाहिँ मलाई त्यति ठिक लागेन. डिजेआईबाट चाहिँ यो एकदमै फर्स्ट जेनेरेसन प्रडक्ट भएको हुनाले यसमा बक्सहरू के छ र है अरू गल्तीहरू अरू यसको समस्याहरू के छन् त्यो चाहिँ हामीलाई अहिलेसम्म राम्रोसँग थाहा छैन. त्यो भनेको एक किसिमले बेफाइदा पनि हुनसक्छ. यो बेफाइदाहरू हेर्दा चाहिँ तपाईँलाई एकदमै एक्सन क्यामेरा चाहिँ चाहिएको छ जस्तो वाइफाई होस् त्यसमा वाटर प्रुफ होस् र अलि राम्रोसँग टेस्ट भइसकेको बजारमा होस् भन्ने छ भने चाहिँ गोप्रो नै योभन्दा चाहिँ ठिक होला. फाइदा र बेफाइदा हेरेर चाहिँ तपाईँले आफै डिसाइड गर्न सक्नुहुन्छ कुन चाहिँ आफूलाई ठिक हो भनेर. डिजेआई अस्मो पकेट किन्नुभन्दा अगाडि ध्यान दिनुपर्ने कुरा भनेको चाहिँ अरू एक दुईवटा कुरा पनि छ जस्तो कि पर्पस उद्देश्य के त यसको किन्नुको अब केसको लागि चाहिँ युज गर्ने हो अब सिम्पल पर्सनल युजको लागि भ्लगिङ अथवा कुनै बाहिर एउटा यात्रामा जाने बेला चाहिँ हल्का फोटो भिडियो लिनलाई हो भने चाहिँ यो ठिकै छ. होइन अब प्रोफेसनल फोटोग्राफी भिडियोग्राफी नै गर्ने हो भने यसमा चाहिँ केही लिमिटेसनहरू छन्. सानो भए पनि यो सस्तो चाहिँ छैन. अहिले युएसमा चाहिँ यो युएस डलर 349 DJI Osmo पकेटको मात्रै पर्छ. त्यसमा तपाईँले Osmo सिल्ड र मेमोरी कार्ड लिनुभयो भने लगभग तपाईँको 400 समथिङ चाहिँ पर्न आउँछ. त्यही भएर अब तपाईँको बजेट कति छ बजेटले धान्छ भने किन्दा केही फरक पर्दैन. र अर्को कुरा युसेज ल अब बजेटले धान्यो भन्दैमा किन तपाईँले किन्नुभयो अब किनेर एक दुईचोटि मात्रै युज गर्ने हो अथवा के अरे एकचोटि किन्यो र फेरि अब एउटा यात्रामा लग्यो त्यसपछि खासै युज भएन भने $400 खर्च गर्नुको अब त्यति उद्देश्य नहोला. आफ्नो युसेजलाई पनि ध्यानमा राखेर बजेटलाई ध्यानमा राखेर किन्दा चाहिँ यो प्रडक्ट भनेको नराम्रो चाहिँ होइन. पर्सनल्ली मलाई चाहिँ जे सोचेर किनेको थिएँ त्यो मैले पाएँ र म खुसी नै छु. एक महिना दुई महिनापछि चाहिँ यसले कस्तो पर्फर्म गर्छ र मलाई लागेको कुराहरू कति कति एक्सटेन्डसम्म चाहिँ मिट गर्छ अनि कति नयाँ कमी कमजोरीहरू अथवा नयाँ यसको फाइदाहरू चाहिँ मलाई थाहा भयो भने चाहिँ म फेरि अर्को भिडियो बनाउनेछु यसको बारेमा. मैले अर्को प्रडक्ट पनि डिजेआईबाट मगाएको थिएँ र यो आइपुगेको छ र त्यो हो तपाईँहरूलाई चाहिँ अब यसको पनि रिभ्यू मैले गरिदियोस् जस्तो लाग्छ भने चाहिँ कमेन्ट गर्नुहोस् तल. म चाहिँ टाइम मिलाएर यो DJI Mavic Airको चाहिँ रिभ्यू गरेर भिडियो गर्नेछु. अन्त्यमा चाहिँ यो भिडियो हेर्नु भन्ने सबैलाई म धन्यवाद भन्न चाहन्छु. तपाईँहरूलाई यो भिडियो मन पऱ्यो भने मेरो च्यानलमा अरूहरू पनि भिडियो छ मेरो यात्राको मेरो माछा मार्न गएको त्यो पनि हेरिदिनु होला.